पछिल्लो 15-16 वर्षदेखि करेला खेती गर्दै आउनु भएकी एकजना दिदी आज हामीसँग हुनुहुन्छ। यहाँ लगभग 400 बोट जति होला सर। 400 झ्याल करेला छन् है? हजुर, अहिले 2-3 साल भयो गाडी घरमै गाडी आउनु भएर चाहिँ अहिले धेरै धेरै लगन गरेको। अब यो यति ठुलो खोला नदी भनौँ, त्रिशुली नदीमा पुल बनेछ अहिले है? बनेछ अहिले, अनि अहिले चाहिँ अहिले धेरै भयो, नत्र यो तुइन तारेर लाने यो हातभरि सबै रगतै रगत अम्ला च्यापेर। पहिला पुल नहुँदा तुइन तर्नु पर्थ्यो? हजुर, तुइन तर्थ्यौँ हामी। तपाईँ सक्नुहुन्थ्यो नि? अब बिस्तार बिस्तार गरिन्थ्यो, अब के गरिन सकेर, सधैँ कति अरूलाई भन्ने हो र, बिस्तार बिस्तार गरेर लगाइन्थ्यो। अब भारी बोकेर चाहिँ अनि सकिन्थ्यो त त्यसरी? भारी बोकेरै जाने हो सर, नसकेर के गर्नु। मान्छे भारी सँगसँगै हो। उहाँले उत्पादन गरेको करेला काठमाडौँ, त्यसै गरी पोखरा र यता आडैको चितवनसम्म पुग्ने गरेको छ। यहाँबाट चाहिँ है कालीमाटी भन्छन् भन्न चाहिँ कता लैजानुहुन्छ? ए, काठमाडौँवासीलाई खुवाउने हो तपाईँहरूले? त्यो काठमाडौँ सहर सब किनेर खान्छन् है? कालीमाटी पुगेपछि अब कसको घरमा पुग्छ है? थाहा छैन त्यो चाहिँ। भनेपछि काठमाडौँवासीको घरको भान्सामा पाक्ने करेला चाहिँ यहाँ फल्ने रहेछ है? ठुला सहरहरूमा मान्छे आफ्ना काममा व्यस्त भइरहँदा नेपालकै विभिन्न क्षेत्रमा चाहिँ किसानहरूले तरकारी फलाएर ती सहरमा पठाइदिने कारणले त्यो सहर चाहिँ चलायमान भइराखेको छ। उदाहरणका लागि काठमाडौँ सहरीकरणले अति नै व्यस्त सहर बनेको छ। सो ठाउँमा तरकारी उत्पादन हुँदैन तर खपत चाहिँ असाध्यै हुन्छ। उहाँले यसपालि 400 किलो करेला फलाउने चाहिँ लक्ष्य लिनुभएको छ। यतिमा सबै बोटमा फल्नु भने त 400 किलो जति अनुमान गरे हामीले चाहिँ त्यति चाहिँ फल्छ भनेर। हजुर ए हजुर, 400 भनेको 4 क्विन्टल? हजुर, 4 क्विन्टल चाहिँ हुन्छ भन्ने अनुमान छ। यो भनेको 2 लाख रुपियाँ हाराहारीको कारोबार भएको उहाँले सुनाउनु भयो। सिजनमा अब भाउ आइदिनु भने त बेचिन्छन् सर, 2-2.5 जतिको लाखदेखि 2 लाखसम्मको करेला बेचिन्छ है? भाउ भए चाहिँ, अब यसपालि त भाउ छैन सर, यसपालि त्यति लिग्दैन। तर करेला खेती गरिरहँदा राज्य स्तरबाट भने सर्वसुलभ रूपमा मल नपाउँदाखेरि चाहिँ आफूहरूले शास्ति बेहोरिरहेको उहाँको गुनासो छ। हजुर, हामीलाई चाहिँ यो बेला बेलामा यो मल चाहिँ यस्तो सर्टेज नभइदिए हुन्थ्यो। अब सस्तो मल अब कताको 20 रुपियाँ के जो के किलो, कताको 55 रुपियाँ किलो। हजुर, अब डबल त्रिबलकै फरक पऱ्यो, अब मल यस्तो नभइदिए हुन्थ्यो। त्यसै गरी किसानले आफ्नो लागत मूल्य पनि उठाउन नसक्ने गरी यो उपजको मूल्य नपाउँदाखेरि अझ मार खेप्नु परेको छ। यस्ता समस्याहरू चाहिँ समाधान भयो भने खेती किसानीको यो यात्रा चाहिँ यो चक्र चाहिँ चलायमान हुन्थ्यो र आफूहरूको जीविकोपार्जन पनि सहजताका साथ हुन्थ्यो भन्ने उहाँको मत रहेको छ। यही नै हाम्रो आय स्रोत भन्ने नै। मुनाफा कतिको हुन्छ त दिदी करेलाबाट? हुन्छ सर, दुःख चाहिँ गर्नुपर्छ, दुःख गरे अनुसार हुन्छ। तपाईँसँग होलसेलमा अब 40 रुपियाँ अहिलेको भाउ त्यसरी किनेर लगेको करेला काठमाडौँ पुग्दा कति हुने हो? कति हुने हो, वा उनीहरूले त 70-75 ल्याउँछन् होला सर, अब हामीलाई चाहिँ त्यति धेरै दिन्छन्। धेरै बर्सात भयो भने पनि झाल मात्र हुन्छ, फल्न बिर्सिन्छ यसले। ए हजुर, झालको झाल बढिरहन्छ, फल्दैन, अनि पानी ठिकै चाहिन्छ। अब तपाईँ खेती गर्ने मान्छे खाने मान्छेलाई चाहिँ कस्तो करेला रोज्नुपर्छ किन्दाखेरि भन्नु त ल? किन्दाखेरि चाहिँ ठुलो ठुलो नै टिप भन्नुहुन्छ व्यापारीहरूले नि। हजुर, अलिक ठुलो ठुलो बनाएरै टिप्नुपर्छ, सानो सानो टिप्न हुँदैन भन्नुहुन्छ, अनि हामी त्यही मिडियम साइजको बनाएर टिप्छौँ। साह्रै ठुलो नि होइन, सानो नि होइन, मिडियम साइजको टिप्छौँ। खानालाई पनि मिडियम साइजकै? हजुर, खानालाई पनि मिडियम साइज, किनेर खानेलाई पनि मिडियम साइज भयो भने धेरै घाटा हुँदैन। ठुलो ठुलो भयो भने भित्र बोक्रा मात्र हुन्छ, वेट हुन्न। हजुर हजुर, हामी बेच्नेलाई नि घाटा, किन्नेलाई नि घाटा हुन्छ। कुराकानीका लागि हामी धादिङको सिद्धलेक गाउँपालिका वडा नम्बर 7 अमनटार भन्ने ठाउँमा छौँ। उहाँहरूको बसोबास पनि यतै रहेको छ। यो करेलाबारीमा उहाँ आफ्नो श्रीमान सँगसँगै अहिले करेलाका झ्यालमुनि यो झाङ्गिएको झारहरू गोड्दै हटाउँदै काम गरिरहेको मेसोमा यो भिडियो तयार पार्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार। नमस्कार, नमस्कार सर। हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम मिरा सारु मगर। मिरा सारु मगर, हजुर। कति वर्ष हुनुभयो हजुर? म 32 वर्ष भएँ। अनि तपाईँलाई त हामीले यो करेला बारीमा फेला पार्यौँ। हजुर, कति लाउनु भएको छ करेला? हामीले 2-3 रोपनी जतिमा लगायौँ। ए, 3 रोपनी जतिमा छ है? हजुर। कति बोट होला नि यहाँ अहिले? यहाँ लगभग 400 बोट जति होला सर। 400 झ्याल करेला छन् है? हजुर। अब यतिखेर फल्न थालेछ? हजुर, सबै फलेछ? सबै फलेछ, कोही कोही बोटमा चाहिँ फल्न बाँकी नै छ। ए हजुर, अघि पछि भयो लगाउनलाई। अनि
कहिले रोप्नु भएको यो यो हामीले असार असारको अन्तिममा लगाएको असार अन्तिमतिर रोप्नु भएको अहिले अब भदौ बित्न बित्न लाग्यो असोज लाग्ने बेला छ है यो बेलामा भर्खर फल्न सुरु भयो अहिले अलिअलि टिप्नु भयो कि यतिखेर अलिअलि एक ए 100 किलो जति टिपेमा होला ए 100 किलो जति दुईचोटि गरेर ए हजुर हजुर बिक्छ सजिलै हो नि करेला अँ बिक्छ बारीमै आउँछ सर लिनलाई त ए है हजुर गाडी आउँछन् बारीमै काटा लिएर आउँछन् जोख्नलाई हामी है बारीबाटै दिन्छौँ कहाँ लैजान्छन् त त्यसरी किनेर यहाँबाट यहाँबाट चाहिँ है कालीमाटी भन्छन् भन्न चाहिँ कसरी लैजानुहुन्छ ए काठमाडौँवासीलाई खुवाउने यो तपाईँहरूले है हजुर त्यो काठमाडौँ सहर सब किनेर खान्छन् है कालीमाटी पुगेपछि को कसको घरमा पुग्छ है थाहा छैन त्यो चाहिँ भनेपछि काठमाडौँवासीको घरको भान्सामा पाक्ने करेला चाहिँ यहाँ फल्ने रहेछ है कतिलाई थाहा हुँदैन क्या दिदी हजुर करेला कसरी फल्छ कहाँबाट आउने होला भनेर अचम्मै पर्छन् हजुर अब तपाईँहरू त गरिराख्नु भएको मान्छे है गरिरहेको छौँ हामीले वर्ष सधैँ हामीले यस्तै नै गर्ने हो बर्खा नै हुन्छ हाम्रो यहाँ चाहिँ कसरी छ भाउ यतिखेर करेलाको अहिले चाहिँ है सर 40 भनेर सुनेको थियो हजुर त्यही 40-45 नै होला किलोको हजुर भनेपछि यसपालि त्यति भाउ नआएको हजुर पोहोर त 80-90-100 पनि लगेको थियो घरबाटै हजुर अहिले चाहिँ 40 भन्छन् यो दसैँ मान्ने आधार पनि हो है हजुर यता दाइले भन्ने हुनुहुन्छ अब हाम्रो अरू उपाय छैन अरू अरू आम्दानी भए पो यहीबाटै बच्चा पढाउने दसैँ तिहार मान्ने हजुर हजुर यही नै हाम्रो आयस्रोत भन्ने नै मुनाफा कतिको हुन्छ त दिदी करेलाबाट हुन्छ सर दुःख चाहिँ गर्नुपर्छ दुःख गरे अनुसार हुन्छ दुःख गरे अनुसार छ होइन हजुर कति समयदेखि हो तपाईँहरूले यो खेती गर्दै आउनु भएको हामीले त अब हाम्रो पेसा नै यही नै हो सर कति वर्ष भयो होला धेरै वर्षै भयो मैले थाहा पाएँ 15-16 वर्षै भयो होला हामीले खेती गरेको चाहिँ ओहो करेला गर्नुभएकै 15-16 वर्ष करेला पहिला पहिला धेरै लगाइन्थेन अब अहिले त पुल पनि पऱ्यो घर घरमै गाडी आउँछ अनि अहिले धेरै लगाउनु थालेको चाहिँ 2-3 साल भयो ए हजुर न त थोरै थोरै लगाइन्थ्यो बोकेर घाट बेसी जानुपर्थ्यो टाढा थियो बाटो धेरै लगाइन्थेन मैले चाहिँ अहिले 2-3 साल भयो गाडी घरमै गाडी आउने भएर चाहिँ अहिले धेरै धेरै लगाउने गरेको अब यो यति ठुलो खोला नदी भनौँ त्रिशुली नदीमा पुल बनेछ अहिले है बनेछ अहिले अनि अहिले चाहिँ अहिले धेरै भयो नत्र यो तुइन तारेर लाने यो हातभरि सबै रगतै रगत अम्ला च्यापेर लान सक्थेनौँ त्यस्तो दुःख थियो है त्यस्तो दुःख थियो अब अहिले 2 साल जति भयो घरमै गाडी आउँछ अनि सजिलो हुन्छ पहिला पुल नहुँदा तुइन तर्नु पर्थ्यो हजुर तुइन तर्थ्यौँ हामी तपाईँ सक्नुहुन्थ्यो भने अब बिस्तार बिस्तार गरिन्थ्यो अब के गरिन नसकेर सधैँ कति अरूलाई भन्ने हो र बिस्तार बिस्तार गरेर लगाइन्थ्यो अब भारी बोकेर चाहिँ अनि सकिन्थ्यो त त्यसरी भारी बोकेरै जाने हो सर नसकेर के गर्नु मान्छे भारी सँगसँगै हो है हजुर त्यस्तो कति समय गर्नु पर्यो लगभग त्यस्तो हामीले अहिले गऱ्यो होला 10-12 वर्षै तुइन 52 सालदेखि हजुर 52 सालदेखिकै चालु हो पुल चालु भएको त बल्ल 2 साल त भयो नि ए पछिल्लो 2 वर्षदेखि चाहिँ पुल बनायो पुल बनेको पुल भन्दा अगाडि त त्यही तुइनबाटै हो आउजाउ गर्ने भारी लाने ल्याउने सबै त्यहीँबाटै हो बोकेर लैजानु पर्यो कति घर छ यो यता खोला पारी तपाईँहरूकोतिर चाहिँ खोलाभन्दा यता भन्नुभयो हाम्रो 42 घर छौँ हामी यता 22 घरधुरी छ 42 घरधुरी तपाईँहरूको बसोबास पहिलेदेखि यतै हो हाम्रो पहिलेदेखि यतै हो अरूले पनि करेला खेती गर्छन् यता गर्छन् सर गर्छन् धेरै गर्छन् धेरै धेरैले नै गर्छन् है सबैले यति नै गर्नुहुन्छ 3-4 रोपनी आफूले कति सकिन्छ आफ्नो आफूले सकेअनुसार सबैले गर्नुहुन्छ करेला पछि चाहिँ के हुन्छ अहिले तपाईँहरूले मकै पनि भाल्टामा बाँकी रहेछ यहाँ हजुर अब यो करेला पछि चाहिँ अब हामीले मिसिन किने खाऊँ सर मिसिन सिसिन उ गरेर अब घिरौँला लगाउँछौँ ए हजुर घिरौँला घिउसिमी यस्तै नै हो भनेपछि तरकारी नै गर्ने हो तरकारी नै गर्ने हो अनि त्यसपछि बैशाख लागेपछि फेरि मकै छर्छन् हजुर हजुर अनि मकै बारीभित्र बोडी यस्तै करेला यही नै हो कति जतिको करेला बेचिन्छ सिजनमा सिजनमा अब भाउ अघिदेखि भयो भने त बेचिन्छन् सर 2-2.5 जतिको लाख जतिको चाहिँ ए हजुर 1.5-2 लाखसम्मको करेला बेचिन्छ है भाउ भए चाहिँ अब यसपालि त भाउ छैन सर यसपालि त्यति लिग्दैन
भाउ तलमाथि भइराख्छ है अ भाउ तलमाथि भएर त समय भएको बेलामा भाउ हुँदैन भाउ भए समय दिदैन के गर्नु अनि किसानले चाहिँ खास मूल्य पाउँदैनन् अब यो यहाँबाट जल्ले लिएर जान्छ नि हजुर तिनीहरुले मात्रै नाफा कमाउँछन् भन्छन् के धेरैले त्यही नै हो सर त्यस्तो हुन्छ है त्यस्तै हो हाम्रो अब हामीलाई यहाँबाट भाउ गरे लानी हैन हजुर अब उनीहरुले बेच्छन् ल्याउँछन् अनि ला यतिले भने दिन्छन् अब जतिले दिन्छन् त्यति नै समात्ने हामीले त तपाईँसँग होलसेलमा अब 40 रुपियाँ अहिलेको भाउ त्यसरी किनेर लगाएको करेला काठमाडौँ पुग्दा कति हुने हो कति हुने हो उनीहरूले त 60-70 ल्याउँछन् होला सर अब हामीलाई चाहिँ त्यतिले नै दिन्छन् अब फेरि पुर्याउने पनि कतिजना हुन्छन् एउटाले अर्कोलाई दिन्छ अर्कोले अर्कोलाई दिन्छ खानीलाई नै हो अब खाने मान्छे घरमा पुग्दाखेरि त कति महँगो कति महँगो हुन्छ सर हामीलाई चाहिँ त्यति नै दिनुहुन्छ अब तपाईँहरूको यहाँ अलि धेरै खेती हुने भएपछि त तपाईँहरू आफै मिलेर काठमाडौँ लाने त्यस्तो गाउँठाउँमा सल्लाह हुँदैन त्यस्तो हुन्छ सर अब आफ्नै गाउँकै भाइहरूले नै गर्नुभएको व्यापार ए हजुर अब जसले पनि नाफा नखाइकन कसैले दिने होइन भन्छन् अनि आफ दुई चार पैसा भयो भने आफ्नै भाइ साथीलाई होस् भन्नुहुन्छ अनि ए हजुर अहिले यहाँ गाउँठाउँकै हजुर स्थानीयले लानुहुन्छ स्थानीयले लानुहुन्छ अब उनीहरूले आफूले खेती चाहिँ गर्दैनन् अरूको हाम्रो हामीहरूकै लैजाने हो हजुर अब कतिले उनीहरूको मन लाग्ने भाउ त सहकारीले झन् सस्तो दिन्छ र नि त्यही भएर ए हजुर सहकारीको चाहिँ हुने हुन्न करेला खेती कसरी गर्ने त असारमा पहिला बारी कसरी तयार गर्ने अब हामीले यो मकैबारीभित्र पहिला झारो हाल्छौँ सर हजुर अनि झारो हालेर यसलाई हाल्टो हाल्टो खन्छौँ हजुर अब हामीले अब कति समयमा लगाउने हो भनेर हाल्टो हाल्टो खनेर अनि त्यसमा डिएपी मल हाल्छौँ पोटास हाल्छौँ अनि वस्तुको मल हाल्छौँ दुई चार माना जति एउटा बोटमा अनि त्यसै मल माटो घोलेर अनि लगाएर बनमासाले छोपिन्छौँ अनि उम्रेसी अनि यस्तै घोचा साटा गर्ने हो यो माथि तार लाउनु भएको छ नि हजुर हजुर यो डोरी हो सर डोरी हो हजुर तार होइन है प्लास्टिकको डोरी प्लास्टिकको डोरी भनेपछि यो बाँस गाडेर हजुर बाँस गाडेर यो बाँस पनि हामीले किन्ने नै हो आफ्नो बारीमा छैन हजुर हजुर सबै किनेरै गर्ने हो सर यसलाई चाहिँ फैलिनलाई सजिलो होस् फैलिनलाई सजिलो हुन्छ माथि अब टाढमा फलेको राम्रो नि हुन्छ नि त कलर आउँछ भुइँमा घाम नदेखेको करेलाले हरियो नि हुन्न पहेँलो हुन्छ कलर यो घामले देखिन्छ भनेर अनि यस्तो हरियोको हुनको लागि चाहिँ यस्तो गरिदिएको छ यो भनेपछि त्यस्तो ड्याङ बनाएर लाउने होइन यो है होइन सर ड्याङ बनाएर लाइँदैन हामी कति फरकमा लाउनुहुन्छ तपाईँहरूले यो छ होला त्यही दुई चार हातको फरकमा लगाउँछौँ हामीले लगाउन चाहिँ अन्दाजी दुई चार हात फरकमा अन्दाजी दुई चार हातमा गरेर लगाउँछौँ त्योभन्दा धेरै नजिक पनि ठिक होइन त्योभन्दा धेरै नजिक भयो भने नि त्यो झाल खाप्ने नि अनि नफल्ने सर धेरै झाल खाप्टेपछि पनि ए हजुर अनि त्यही भएर हामी अझ यो पनि नजिक त नजिक नै भएको छ यो पनि अब गर्दै जाँदा सिक्दै जानुभयो कि कस्तो हो अँ हामीले अब गर्दै गयौँ सिक्दै गयौँ नि अब सुरुदेखि नै जानेको त होइन हजुर हजुर अब 15-16 वर्ष भएछ लामो समय भयो नि है अनि बिचबिचमा यसमा अब गोडमेल गर्नुपर्ने गोडमेल गर्नुपर्छ सर अब हामीले यो असारको 10-15 यो फेदफेद गोडेर सबै त गोड्न भ्याइएन हजुर भ्याइए भए त सबै मेसै गर्न पर्थ्यो फेदफेद गोडेर यो डिएपी युरिया मूल हालिदिएछौँ डिएपी मूल अझ पग्लेकै छैन एरिया चाहिँ पग्ल्यो यस्तै हो सर हामीले हुन त अहिले अब बर्खाको बेला असारदेखि भनेपछि पानी त त्यसै पनि भइरहेको छ है पानीको बर्सा पानी चाहिँ कति खोज्छ यसले यसलाई पानी ठिकै हो सर चिसो चाहिँ जे भन्छ चिसो चाहिँ सुक्न भएन मल हाल्नको कारणले गर्दा हजुर हजुर अब चिसो नभए मल पग्लिँदैन चिसो चाहिँ सुक्न हुँदैन पानी ठिकै चाहिन्छ धेरै बर्सात भयो भने झाल मात्र हुन्छ फल्न बिर्सिन्छ यसले ए हजुर झालको झाल बढिरहन्छ फल्दैन अनि पानी ठिकै चाहिन्छ रोग लाग्ने त्यस्तो रोग लाग्छ नि सर अस्ति चिचिला सबै कुहिएर 1500 औषधि ल्याएर हाली एकैचोटिमा करेला नबेच्दै पहिले 1500 औषधि रोग लाग्छ नि ककरक्क भएर ककर्के लाग्छ हजुर अनि चिचिला कुहिने सबै पहेँलो भएर अनि औषधि ल्याएर फल नलाग्दै चिचिलामै चिचिलामै फल नलाग्दै चिचिलामै पहेँलो हुने कुहिने झर्ने अनि त्यही चिचिला बस्ने भनेर 1500 औषधि ल्याएर हालिसके औषधि भनेपछि त्यो विषादी कीटनाशक विषादी विषादी त्यो नछरिकन हुँदै भएन त्यो नछरिकन हुँदै हुँदैन अनि जहिले हामी त्यही नै छरिरहने त्यो कसरी छर्नुभयो त स्प्रे गर्नुभयो कि कस्तो होइन हाम्रो पम्प छ सानो हाते पम्प 10 लिटर ग्यालिङको सानो हाते पम्प छ त्यही पम्पले छर्ने हो त्यस्तो ठुलो नोक्सानी चाहिँ हुन्छ हुँदैन किराले सताउने अनि त्यस्तै रोग लागेर चाहिँ अब झ्याल मर्ने हुन्छ नि सर झ्याल मर्ने त यसको अहिलेसम्म मर्ने चाहिँ थाहा छैन
घरमा अलिकति घर अगाडि पनि लगाहम चार प्याकेट चाहन्छन् 60-65 बोट छ हजुर सबै ककरकै लगाएर सबै डल्लो परेर त्यहाँ चाहिँ मैले स्याहार गर्ने छोडिदिएको ए हजुर बिसादी हाल्दा नि नभएर हुन्छ नि यसले नि धेरै दुःख दिन्छ नि अब सबै ककरकै लगा लाएन भने त यसको भाउ आउँछ नि राम्रो नि हुन्छ सबै ककरकै लाग्छ अनि घर अगाडि चाहिँ स्याहार गर्ने छोडिदिए यो अब कहिलेसम्म टिपेर सकिन्छ कस्तो हुन्छ अब यो असोजको पानी यस टाइम टाइममा पानी परिरह्यो भने असोजको महिनाभरि बेच्छौँ असोज कार्तिकमा पनि एक दुई सम लट बेच्न भ्याइन्छ हजुर पानी परेन भने चाहिँ यो धेरै छिमल हुँदैन सर धेरै पानी पऱ्यो भने धेरै पानी पऱ्यो भने चाहिँ टिप्न पाइन्छ समय समयमा पानी परिदिइरह्यो भने चाहिँ पानी अब बिचमा पानी परेन भने चाहिँ टिप्न पाइँदैन फेरि त्यस्तो नै हुन्छ हजुर अब एकचोटि टिप्दाखेरि 100 किलो निस्किन्छ एकचोटि टिप्दाखेरि 100 किलो निस्किन्छ अस्ति 130 किलो भएको थियो किरेट कटाएरै हजुर हजुर हुन्छ सर अब यो हाम्रो लगभग यतिमा सबै बोटमा फल्नु भने त 400 किलो जति अनुमान गरे हामीले चाहिँ त्यति चाहिँ फल्छ भनेर हजुर ए हजुर 400 भनेको 4 क्विन्टल हजुर 4 क्विन्टल चाहिँ हुन्छ भन्ने अनुमान छ कस्तो कस्तो टिप्नुहुन्छ त अब टिपेपछि सबै टिप्नुहुन्छ कि सानो ठुलो बतिला के हेर्नुहुन्छ ठुलो ठुलो मात्र टिप्ने सानो सानो त्यतिकै छोडिदिने 3-4 दिनपछि अनि फेरि त्यसलाई टिप्ने ए हजुर अहिले सबै निहारे टिपिँदैन ठुलो ठुलो मात्र टिपिन्छ बजारमा त सानोदेखि ठुलो सबै बेच्न राखेका हुन्छन् हजुर हुन्छ न तर हामी चाहिँ ठुलो ठुलो मात्र टिप्छौँ सानो सानो फेरि 3-4 दिनपछि फेरि त्यसको बेला हुन्छ हजुर अनि त्यो टिप्छौँ फेरि सानो सानो बढ्दै गर्छ त्यस्तो गर्छौँ सबै निहारे टिपिँदैन सर अब तपाईँ खेती गर्ने मान्छे खाने मान्छेलाई चाहिँ कस्तो करेला रोज्नुपर्छ किन्दाखेरि भन्नु त ल किन्दाखेरि चाहिँ ठुलो ठुलो नै टिप भन्नुहुन्छ व्यापारीहरूले नि हजुर अलि ठुलो ठुलो बनाएरै टिप्नुपर्छ सानो सानो टिप्न हुँदैन भन्नुहुन्छ अनि हामी त्यही मिडियम साइजको बनाएर टिप्छौँ साह्रै ठुलो नि होइन सानो नि होइन मिडियम साइजको टिप्छौँ खानालाई पनि मिडियम साइजकै हजुर खानालाई पनि मिडियम साइज किनेर खानेलाई पनि मिडियम साइज भयो भने धेरै घाटा हुँदैन ठुलो ठुलो भयो भने भित्र बोक्रा मात्र हुन्छ वेट हुन्न हजुर हजुर हामी बेच्नेलाई नि घाटा किन्नेलाई नि घाटा हुन्छ भित्रको गुदी सबै फालेर खानु पऱ्यो दाना पैसा हजुर दाना पैसासकेको हुन्छ अब यो मिडियम साइजको भयो भने चाहिँ केही नि हुन्न सबै खान पाइन्छ खानेलाई चाहिँ मिडियम साइजको भयो नि राम्रो हुन्छ फाल्नु पर्दैन सबै खाने पाइयो हजुर अनि हामी बेच्नेलाई पनि अलि मिडियम साइजको भयो भने अलि वेट पनि आउँछ भित्रको दाना नछिपिएको भयो भने चाहिँ भित्रको दाना छिप्यो भने चाहिँ वेट आउन्न भित्र जम्मै फोक्सो हुन्छ अनि कति दिनको फरक हुन्छ टिप्ने चाहिँ कति 4-5 दिनको फरकमा टिपिन्छ त्यति चाँडो यो बतिला पनि बढ्छ है बढ्छ सर यो घाम पानी मिल्दिरह्यो भने त बढ्छ नि घाम पानी भएन भने चाहिँ फेरि त्यही हो कक्रक्क परेर बसिरहन्छ बढ्दैन अनि कस्तो हुन्छ भन्ने कुरा हजुर मौसमको कुरा हो सबै कुरा मौसम कस्तो हुन्छ थाहा नै हुन्न अब त्यसपछि चाहिँ अब तपाईँहरूले अब कार्तिक पछि मङ्सिरतिर चाहिँ यसमा अब घिरौलाहरू हजुर रोप्नुहुन्छ घिरौलाहरू रोपिन्छ घिरौला अब सबैमा लाउने हो तिन रोपनीमै यो घिरौला लगायौँ भने अब हामीले सबैमा लगाउने सर अनि कति हुन्छ घिरौलाको चाहिँ कति जति निकाल्नुहुन्छ घिरौला पनि त्यस्तै नै हो घिरौलाको अहिले वेट हुन्न करेला जति हजुर त्यो नै हुन्छ होला सर अलि अब यहाँ त टाढा छ पानी सानीको व्यवस्था छैन हजुर अब हामीले यहाँ चाहिँ यतिकै बाँझै बस्छ होला घरतिर चाहिँ लगाउँछौँ सर अलिअलि भनेपछि तरकारी खेतीबाट घिरौला करेला अर्को के भन्नुभएको थियो कि अर्को घिउसिमी हजुर बोडी सूर्य बोडी लगाउँछन् कति हुन्छ तपाईँहरूको भनेपछि वार्षिक कारोबार कति जतिको तरकारी बेचिन्छ त्यही नै हो सर अब हामीलाई यी बालबच्चा पढ्न र आफूलाई खाना ठिक्क हो केही हुन्न अरू बचत त्यस्तो बचत छैन है छैन सर त्यही कोही बेला त त्यही बालबच्चा पढाउन पनि पुग्दैन के गर्नु भाउले दिँदैन समयले दिँदैन अब यही सूर्य बोडी पनि पानी सानी परेन भने सबै लाइ लाएर डल्लेर मर्छ बोटै मर्छ हजुर कोही बेला त त्यो बच्चाहरू पढाउन पनि सकिँदैन तिनवटा खान पनि तिनजना नानी बाबु के के हजुरको दुईवटा बाबु छ एउटा नानी छ एउटा 10 पढ्छ सानो छोरो 5 पढ्छ छोरी 3 पढ्छ तिनीहरूलाई पढाउनै गाह्रो हुन्छ कहिले त श्रीमान त यहीँ हुनुहुन्छ श्रीमान त यहीँ हुनुहुन्छ बारीमा खट्ने चाहिँ तपाईँहरू दुईजना म धेरै आउँछु उहाँ बिरामी हुनुहुन्छ उहाँ कहिले कसै छ साथी दिन आउनुहुन्छ धेरै खट्ने त म नै हो तपाईँको माइती पनि यतै हजुर मेरो माइती पनि एकै ठाउँमा हो घर माइती एउटै ठाउँमा उहाँको पनि बसोबास पहिलेदेखि हजुर उहाँको नि उहाँ जन्मेकै यहीँ नै हो ए हजुर
My friend le be a boggy cost of all the dekhera. My friend ne sir. Eh sir. अनि चाहिँ अब मिलिजुली गरिराख्नु भएको छ त्यो होस है मिलिजुली नै गरिराखन के भन्न चाहनुहुन्छ त तपाईले अब गुनासो गर्नु भयो नि त अब रोग लाग्छ अब भने बेलामा राम्रो भाउ पाइदैन रोग लाग्छ सर भनेको बेलामा भाउ पाइदैन अब मोली अब 55 रुपैया केजी मोल पर्छ 1 केजी लाई अब नहालुम भनी फल्दैन हजुर हालम भनी यसैलाई मोल बिक बिउ गर्दा ठिक हुन्छ टिटिन्डा बच्चा पढाउनु छ आफू खानु छ त्यही गर्न नि गाह्रो छ के भन्नु सर यही हो सरकारले अब यहाँको स्थानीय तहले तपाईहरु गाउँपालिका के हो नगरपालिका के हो यहाँ गाउँपालिका हो सिद्धलेख गाउँपालिका सिद्धलेख गाउँपालिका धादिङ नै पर्यो है हजुर धादिङ नै हो अब यो ठाउँको जनप्रतिनिधिहरुले हजुर कहि कतैबाट यो ठाउँको मान्छेले नि हेर्नु होला भिडियो त हेर्नु हुन्छ हैन हजुर के भन्न चाहनुहुन्छ किसानलाई चाहिँ कसरी सघाउन सक्छ सरकारले हजुर हाम्रो चाहिँ यो बेलाबेलामा यो मोल चाहिँ यस्तो सर्टेज नभइदिए हुन्थ्यो अब सस्तो मोल अब कताको 20 रुपैया के जो के किलो कताको 55 रुपैया किलो हजुर अब डबल तिर्बलकै फरक पर्यो अब मोल यस्तो नभइदिए हुन्थ्यो बेलाबेलामा पाइदिएदेखि अब हामीलाई खेती दुःख गरेर पनि त आम्दानी बेलामा लिन पाइन्थ्यो भन्ने यही नै हो सर अनुदान सनुदान भन्दा नि मल चाहिँ पाउनु पर्यो भन्ने तपाईको कुरा है मूलहरु अनि यसो बेलाबेलामा अनुदानहरु पाइदे त अब हामी नसक्ने हामी गरिब मान्छेहरुलाई पाइदे त राम्रो हुन्थ्यो नि सर पाइदैन के गर्नु त अनुदान भन्ने जान कतैबाट आउँदै आउँदैन हामी यत्रो खेती गर्ने यत्रो दुःख गर्ने मान्छेलाई अनुदान भन्ने चाहिँ जान कतैबाट छैन त्यही त तपाईहरुले अब आय स्रोत नै यसैलाई बनाउनु भएको छ आय स्रोत नै यही नै हो अब यसैले चाहिँ बालबच्चा पढ्न पाए आफूले खान पाइयो न भए छैन त्यही पनि बालबच्चा पढाउन खान पनि दुःख छ सर गाह्रो छ के गर्नु न यही नगरे नि खान पाइदैन गर्दा पनि मल पाइदैन समयले दिदैन गाह्रो छ सर त्यही त मलको जाँतै समस्या के जाँतै मलकै धान रोप्ने अब सिजनमा मल हुँदैन किसानलाई कति गाह्रो हेर्नुस् त गाह्रो छ सर सरकार मकै रोप्ने बेलामा पनि उता बिरगन्ज गएर ल्यायो एक बोरालाई 2600 तिरेर ओहो 2600 रुपैयाँ 2600 बोरा तिरेर बिरगन्ज पुगेर त्यो पनि बिरगन्ज पुगेर त्यही पनि मूल पाउने रे त फाटफुटमा बेच्न राख्ने रे भनेर रोटोरमा उहाँ गएर लिएर आएको त्यही गाउँको दाई एकजना ड्राइभर हुनुहुन्थ्यो र उहाँको गाडीमा गएर लिएर उहाँको टिप बिरगन्जको टिप परे बेलामा गएर 2600 तिरेर लिएर सर हुन्छ दिदी तपाईँहरूले अब जसो तसो सकेसम्म यो तरकारी खेतीमा चाहिँ हजुर निरन्तरता दिइराख्नु भएको छ छोड्नु भएको रहेछ लामो समयदेखि अब हामीले छोडे त खान पाइदैन सर आय स्रोत नै यही रहेछ यही नै हो अब सिजनमा तपाईँले 400 किलोसम्म करेला फलाएर चाहिँ काठमाडौँवासीलाई हजुर कतिपय चितवन पनि जाला होइन जान्छ सर पोखरा पनि लैजान्छन् लान छ सबैतिर नै छरिन्छ सर छरिन चाहिँ ठुल्ठुला सहरका मान्छेहरूलाई चाहिँ उनीहरूले सहरमा बसेर काम गरिरहेका छन् उनीहरूले खेती गर्दैनन् तपाईँहरूले गरेको दुःख होइन त्यो आडले चाहिँ उहाँहरूको भान्सामा चाहिँ तरकारी पाक्छ एउटा सेवा पनि त हो नि त कसैले त उब्जाइदिनु पर्यो नि पैसा मात्रै भएर त हुँदैन काठमाडौँ बसेर पैसा त कमाइएला तरकारी त फल्दैन सर त्यो कारणले तपाईँहरूको सेवा नै भन्छु म तरकारी खेती चाहिँ हजुरले कुराकानी गरिदिनु भयो हजुरलाई धन्यवाद सर हजुरहरूलाई धेरै धेरै धन्यवाद